यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। विनियोजन विधेयक 2080 अन्तर्गत प्रतिनिधि सभामा छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम सकियो। आज प्रधानमन्त्रीले जवाफ दिनुहुने। शैक्षिक क्यालेण्डरलाई दृढ़तापूर्वक लागू गर्न विश्वविद्यालयका पदाधिकारीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। ललिता निवास जग्गा प्रकरणमा शाह र गुरूङ पक्राउ। ललिता निवास जग्गा प्रकरण गहिरो अध्ययनपछि फेरि अघि बढ़ाइएको सरकारका प्रवक्ता शर्माको भनाई। 6 जिल्लाका 7 स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने सरकारको निर्णय र युक्रेनको पूर्वी शहरमा रूसी मिसाइल आक्रमणमा परि 4 सर्वसाधारणको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न मन्त्रालयका शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम सकिएको छ। हिजोको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्रालयका विभिन्न शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिनुहुँदै भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले सरकार भूमिको दिगो विकास र उपयुक्त व्यवस्थापनमा सचेत रहेको भन्दै जग्गाको किनबेचमा रोक नलगाइएको स्पष्ट पार्नुभयो। मन्त्री श्रेष्ठले भूमिहीनहरूका समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले गरीबी निवारण गर्नु सरकारको मुख्य लक्ष्य रहेको भन्दै गरीब घर परिवार पहिचान गरी आवश्यक सहुलियत र जीवन स्तर सुधारका कार्यक्रमहरू सञ्चालन गरिने बताउनुभयो। छलफलमा उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सरकार दृढ़ रहेको उल्लेख गर्नुभयो। मन्त्री गुरूङले संघीय निजामती सेवा ऐन, संघीय शिक्षा ऐन लगायत आवश्यक कानून निर्माणमा मन्त्रालय तदारुकताका साथ लागि परेको बताउनुभयो। छलफलमा उठेका प्रश्नको जवाफ दिनुहुँदै कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषालले कृषि देशलाई उठाउने आधार भएकाले किसानहरूको सम्मान गर्नु राज्यको दायित्व भएकाले कृषि क्षेत्रका आधारभूत सेवालाई सर्वसुलभ बनाई योगदानमा आधारित वर्गीकृत किसान पेन्सन योजना अघि सारिएको बताउनुभयो। मन्त्री भूषालले कृषि तथा पशुपन्छी बीमाको प्रिमियममा अनुदान दिने र बिउ बिजनमा दिने अनुदान खारेज नगरिएको स्पष्ट पार्नुभयो। मन्त्री भूषालले 78,422 मेट्रिक टन रासायनिक मल मौजदात रहेको र असार महिनामा 45,000 मेट्रिक टन र साउन महिनाभित्र थप 75,000 मेट्रिक टन रासायनिक मल प्राप्त हुने भएकाले यो वर्ष धान खेतीका लागि मलको अभाव नहुने बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शैक्षिक सुधारका कार्यक्रम अन्तर्गत माध्यमिक विद्यालयमा 1 जना सहायक कर्मचारीको व्यवस्थापनका लागि 36,000 कर्मचारी व्यवस्थापन गर्न अनुदान उपलब्ध गराइएको बताउनुभयो। सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत चालू वर्षमा 240 विद्यालयमा सञ्चालन हुँदै आएकोमा आगामी वर्षमा थप 50 विद्यालयमा सञ्चालन गर्ने, विद्यालय तहबाटै विज्ञान, गणित, इन्जिनियरिङ र कलाका विषयमा विद्यालय र विश्वविद्यालय स्तरीय प्रतियोगिताहरू सञ्चालन गर्न व्यवस्थापन मिलाइएको मन्त्री राईले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजीगत खर्च प्रभावकारी बनाउन बजेट मार्फत प्रस्ताव भएको र डिजिटल अर्थतन्त्र र पेपरलेस बनाउन महत्वपूर्ण पहलका कार्यहरू भइरहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले देशभित्र रोजगारी सिर्जना गर्न, आमदानीका स्रोत जुटाउन, आर्थिक वृद्धिका लागि व्यावहारिक प्रस्ताव लागू गर्ने उद्देश्यले राजस्वको दायरामा वृद्धि गर्दै बजेट ल्याइएको बताउनुभयो। विदेशी ऋण तथा अनुदान लिँदा मुलुक अनुकूल शर्तहरू भएका आवश्यकता र प्रभावकारितालाई मध्यनजर गर्दै सहयोग लिने पनि अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विनियोजन विधेयक 2080 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय
योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकहरूमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिनुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। जेठ 15 गते संसदको संयुक्त सदनमा प्रस्तुत भएको बजेटमाथि सांसदले उठाएका प्रश्नको जवाब दिइसकेपछि सरकारले आजै प्रतिनिधि सभाको बैठकमा बजेट पारितका लागि पेश गर्न लागेको छ। नेपाली कांग्रेसले आफ्ना सांसदहरूलाई प्रतिनिधि सभाको आज बस्ने बैठकमा बजेटको पक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। कांग्रेस केन्द्रीय कार्यालयले प्रेस नोट जारी गर्दै प्रतिनिधि सभाको आज बस्ने बैठकमा आफ्ना दलका सांसदहरूलाई अनिवार्य उपस्थित हुन, बजेटको सन्दर्भमा तटस्थ नरहन र पक्षमा मतदान गर्न व्हिप जारी गरेको हो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा प्रहरीले पक्राउ गरेका 7 जना मध्ये 3 जनालाई कागज गराएर छाडिएको छ। उक्त प्रकरणमा अनुसन्धान तीव्र पारेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित 7 जनालाई पक्राउ गरेको थियो। यद्यपि यसअघि नै सर्वोच्चबाट स्टे अर्डर ल्याइएको पाइएपछि पक्राउ परेका 7 जना मध्ये 3 जना कलाधर देउजा, सुरेन्द्रमान कपाली र हुपेन्द्रमणि केसीलाई भने कागज गराएर छाडिएको छ। सीआईबीका अनुसार उनीहरूलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न सर्वोच्चले आदेश दिएको पाइएपछि कागज गरेर हिजै छाडिएको हो। हिजो पक्राउ परेका शाहसहित भाटभटेनी सुपरमार्केटका संचालक मीनबहादुर गुरूङ, धर्मप्रसाद गौतम र गोपाल कार्कीलाई भने प्रहरीले हिरासतमा राखेको छ। विक्रम सम्वत 2049 देखि 2069 सम्म सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा लिखत किर्ते गरी हिनामिना भएको पाइएपछि सीआईबीले अनुसन्धान गरिरहेको छ। ललिता निवास प्रकरणमा यसअघि 300 जनालाई प्रतिवादी बनाएर ब्यूरोले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको, तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने जनाउँदै फाइल फिर्ता पठाएको थियो। उक्त घटनाका सन्दर्भमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा दायर गरेको मुद्दा विचाराधीन छ। यसैबीच मन्त्री परिषदको बैठकका निर्णय सम्बन्धमा जानकारी दिने क्रममा संचारकर्मीको जिज्ञासामा संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले ललिता निवास जग्गा प्रकरणमा सरकारले अध्ययन र अनुसन्धान गर्दा भेटिएका प्रमाणका आधारमा पक्राउ गरिएको बताउनु भएको छ। उहाँले सरकारले अनुसन्धान कुन तहसम्म पुर्याउने भन्दा पनि अनुसन्धानले जहाँ पुर्याउँछ त्यहाँसम्म पुग्ने पनि बताउनुभयो। सरकारका प्रवक्ता शर्माले ललिता निवास जग्गा प्रकरण लामो समयदेखि अनुसन्धानले प्रमाण पुर्याएको आधारमा अघि बढ़ेको उल्लेख गर्नुभयो। मन्त्री शर्माले अनुसन्धान गर्दा माथिल्लो तहका वा तल्लो तह जुनसुकै व्यक्ति दोषी देखिए पनि कार्यवाहीको दायरामा सरकारले ल्याई छाड्ने स्पष्ट पार्नुभयो। सरकारले विभिन्न 6वटा जिल्लाका 7 स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले राजकोट नगरपालिका 6 कालीकोट, नरहरिनाथ गाउँपालिका 2 कालीकोट, राप्ती सोनारी गाउँपालिका 4 बाँके, रम्भा गाउँपालिका 3 पाल्पा, शीतगंगा गाउँपालिका 13 अर्घाखाँची, जगन्नाथपुर गाउँपालिका 5 पर्सा र महागढ़ीमाई नगरपालिका 5 बारा गरी 7 स्थानका जग्गा वा क्षेत्रलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले नेपाल दूरसंचार प्राधिकरणको बजार व्यवस्थापन सदस्य पदमा नवराज अधिकारीलाई नियुक्त गरेको छ। मन्त्री परिषद बैठकले राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशकबाट इन्द्रसिंह लामा र माधव तिमिल सिन्हालाई अनुसन्धान निर्देशकमा पदोन्नति गरी लामाको सुदूरपश्चिम र तिमिल सिन्हाको कर्णाली प्रदेशमा पदस्थापन गर्ने निर्णय गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयका शैक्षिक गतिविधि निर्धारित समयमै हुनुपर्ने बताउँदै शैक्षिक पात्रो दृढ़तापूर्वक लागू गर्न निर्देशन दिनुभएको छ। त्रिभुवन विश्वविद्यालय सभाको 64औं वार्षिक दिवस बैठकलाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले विद्यार्थी र अभिभावकहरूको समय, खर्च र भविष्यको सुरक्षा गर्नु विश्वविद्यालयका पदाधिकारीहरूको आधारभूत दायित्व भएको समेत स्मरण गराउनुभयो। विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले उच्च शिक्षाका लागि विद्यार्थी विदेशी नै क्रमलाई रोक्न नयाँ कार्यक्रम ल्याउन जरूरी रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयको आफ्नो निश्चित शैक्षिक पात्रो बनाई सोही अनुसार समयभित्रै पठन पाठन सम्पन्न गरी नतिजा प्रकाशित गर्न विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिनुभयो।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मुलुकको हिमाल पहाड़ र तराई मधेसमा बसोबास गर्ने विभिन्न जाति भाषा वर्ग समुदायको मौलिक परम्परा र संस्कृतिको संरक्षण सम्वर्धन र विकासमा समग्र राज्यको ध्यान जानुपर्ने बताउनु भएको छ। उपराष्ट्रपति कार्यालय लैनचौरमा हिजो आयोजित नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079 समर्पण समारोहमा उहाँले मौलिक गीत संगीत कला संस्कृतिको संरक्षणमा जोड़ दिनुभयो। उपराष्ट्रपति यादवले गीत संगीत नाट्य विधाको संरक्षण सम्वर्धन सहित सर्वांगीण विकास तथा अध्ययन अनुसन्धानमा अहोरात्र खटिने सर्जकलाई सम्मानित गर्न कन्जुस्याई गर्न नहुने धारणा व्यक्त गर्नुभयो। समारोहमा वरिष्ठ संगीतकर्मी विजय कुमार श्रेष्ठ, वरिष्ठ गायक गीतकार तथा संगीतकार गणेश रसिक, नाट्य समालोचक तथा अनुसन्धाता प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, वरिष्ठ नृत्य निर्देशक कुलमान नेपाली, वरिष्ठ लोकगायक नवीन किशोर राई र वरिष्ठ रंगकर्मी भैरव छेत्रीलाई सम्मानित गरिएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालको विधान अधिवेशन हिजो काठमाण्डुमा सम्पन्न भएको छ। सम्पन्न विधान अधिवेशनले पार्टी अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा 6 सदस्यीय विधान प्रमाणीकरण समिति गठन गरेको छ। अधिवेशनमा टोलीका नेताहरूले दिएको सल्लाह सुझाव र फरक मतलाई विधान प्रमाणीकरण समितिले संशोधन गरी विधानमा समावेश गर्ने पार्टी प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। गत आइतबारदेखि शुरू भएको विधान अधिवेशनमा पार्टी अध्यक्ष यादवले प्रस्तुत गर्नुभएको विधान मस्यौदामाथि 10 समूहमा समूहगत छलफल भएको थियो। लोकसेवा आयोगले निजामती लगायतका सरकारी सेवा प्रवेशका लागि लिइने परीक्षालाई समयानुकूल बनाउन पाठ्यक्रमलाई परिमार्जन गर्नुपर्ने जनाएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको हिजो बसेको बैठकमा आयोगका अध्यक्ष माधव रेग्मीले संघीय निजामती ऐन जारी हुन नसक्दा पुरानै पद्धतिमा परीक्षा सञ्चालन गर्नु परेको र संगठित संस्थाहरूको पदपूर्ति गर्न एकीकृत परीक्षा प्रणाली लागू गर्ने विषयमा आयोगले अध्ययन गरिरहेको बताउनुभयो। बैठकमा अध्यक्ष रेग्मीले लोकसेवा आयोगमाथि आम जनमानसको विश्वास कायम राख्ने गरी काम गरिरहेको र समावेशी सिद्धान्तकै आधारमा उम्मेद्वार सिफारिश गरिएको पनि स्पष्ट पार्नुभयो। बैठकमा सांसदहरूले लोकसेवा आयोगको परीक्षा समयमा नहुँदा अध्ययन गरिरहेका विद्यार्थीहरू अन्यलमा पर्ने गरेको भन्दै वार्षिक तालिका अनुसार नै परीक्षा सञ्चालन गर्नुपर्ने बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई 9 बुँदे स्पष्टीकरण सोधेको छ। मन्त्रालयको नीति विपरीत अभिव्यक्ति दिएको भन्दै पर्यटन मन्त्री सुदन किरातीले मन्त्री स्तरीय निर्णय गर्दै 7 दिनभित्र स्पष्ट जवाफसहितको विवरण पेश गर्ने गरी अधिकारीलाई स्पष्टीकरण सोध्नु भएको हो। चालू आर्थिक वर्षको बजेट तथा कार्यक्रमको बुँदा नम्बर 101 मा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायका रूपमा छुट्याउने उल्लेख भएको अवस्थामा नीति विपरीत विभिन्न कार्यक्रममा अभिव्यक्ति दिँदै हिँडेको सम्बन्धमा मन्त्री किरातीले महानिर्देशक अधिकारीलाई स्पष्टीकरण सोध्नु भएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरूद्धको अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको छ। न्यायाधीश तिलक प्रसाद श्रेष्ठको एकल इजलासले हिजो महानगर प्रमुख शाहसँग लिखित जवाफ माग्ने आदेश दिएको हो। प्रमुख शाहले अदालतको आदेश मान्दिन भन्ने अभिव्यक्ति दिनु भएपछि अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा अदालतको अवहेलना सम्बन्धी रिट निवेदन दर्ता गराउनु भएको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गैर कानूनी रूपमा अकुत सम्पत्ति कमाएको अभियोगमा सर्लाहीको बलरा नगरपालिकाका तत्कालीन जनस्वास्थ्य अधिकृत कौशलेन्द्र मिश्र विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले गरेको अनुसन्धानबाट मिश्र सार्वजनिक सेवामा 2057 मा प्रवेश गरेको र 2078 कार्तिक 26 गतेसम्मको अवधिमा 1,13,45,000 रूपियाँ मात्रै वैध आय गरेको पाइएको छ। सो अवधिमा उनको 2,43,91,000 भन्दा बढ़ी लगानी भएको देखिएको छ। अनुसन्धानमा 1,30,45,000 रूपियाँ भन्दा बढ़ीको सम्पत्तिको स्रोत नखुलेकाले मिश्रले गैर कानूनी रूपमा आर्जन गरेको सम्पत्ति सगोलमा रहेका पत्नी सरोज कुमारी र तुलसी कुमारी मिश्रको नाममा समेत राखेको पाइएको छ। आयोगले उनीहरूका नाममा रहेको सम्पत्ति समेत जफत गर्न माग गरेको छ। आयोगले बिगो बराबरको रकम असुलीको माग गर्दै हिजो विशेष अदालतमा मुद्दा दायर गरेको प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। सरकारले भोलि बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईदका अवसरमा भोलि बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको जनाएको छ।
मनसून सक्रिय हुन थालेसँगै सिन्धुलीका 9वटै स्थानीय तह तथा जिल्लाका सरोकारवाला निकायहरू विपदको पूर्व तयारीमा जुटेका छन्। विपद आउनुभन्दा अगाडि पूर्व तयारी र आइसकेपछि राहत उद्धार र व्यवस्थापनका लागि सरोकारवाला निकायबीच समन्वय र सहकार्य भइरहेको छ। कमल सरला सुनवारको रिपोर्ट। बाढी पहिरो हावा आएको बेलामा बाहिर ननिस्किने, खोला वरिपरि नबस्ने। सिन्धुलीको घ्याङले गाउँपालिका 1 अमलेकी सरिता लामा व्यक्ति आफैले विपदको पूर्व तयारीका लागि सचेत हुनुपर्ने बताउँदै मनसून सक्रिय भएसँगै सिन्धुलीका पालिकाहरूले विपदको पूर्व तयारी र हुन सक्ने सम्भावित जनधनको क्षति न्यूनीकरणका लागि योजना बनाएर काम गरिरहेको बताएका छन्। कमलाबाई नगरपालिका सिन्धुलीका उपाध्यक्ष मन्जु तेपोटा। अब हामीले वडा स्तरहरूमा पनि अब जोखिम न्यूनीकरण गर्नको लागि अब विपद व्यवस्थापन भनेर नगरपालिकामा विपद कोष खडा गरेका छौँ। कमलाबाई नगरपालिका सिन्धुलीले जस्तै मरिन गाउँपालिकाले पनि विपदको पूर्व तयारीका लागि काम गरिरहेको बताएको छ। मरिन गाउँपालिकामा वर्षाउने आउने बाढीका कारण खेतीयोग्य जमिन कटान हुँदै आएको छ। गालीहरू खरिद गरेर ल्याइसकेका छौँ। घर टहराहरू हावाहुरीले उडायो, क्षतिहरू घरै सार्न पर्यो भने हाम्रो कार्यविधि अनुसार चाहिँ उहाँहरूलाई क्षतिपूर्ति दिने, उपलब्ध गराउने। उद्धार गर्नको लागि चाहिँ हामीसँग उद्धार सामग्रीहरू, प्याकेटहरूदेखि लिएर थुप्रै उद्धार सामग्रीहरू पनि हामीले स्टोरको रूपमा हामीले चाहिँ स्थापना गरेका छौँ। गुलन्जर गाउँपालिका सिन्धुलीले पनि पालिकामा विपद कोष नै बनाएर काम गरिरहेको छ। आम नागरिकलाई जनचेतना जगाउन चेतनामूलक सूचना सन्देश पालिकाले प्रसारण गर्दै आइरहेको बताउनुहुन्छ गुलन्जर गाउँपालिका सिन्धुलीका अध्यक्ष शंकरराज बडाल। हामीले विपद कोष बनाएका छौँ, सामग्री राख्ने काम चाहिँ भएको छैन, केही सामग्रीहरू छन् र उद्धारको लागि हामीले स्पेशल फोर्स सशस्त्र प्रहरीको उद्धार टोली राखेका छौँ फुलगढमा। नेपाल रेड क्रस सोसाइटी सिन्धुलीले पनि सिन्धुलीको 9वटै पालिकाहरूसँग समन्वय गरेर काम गरिरहेको बताएको छ। नेपाल रेड क्रस सोसाइटी सिन्धुलीका अध्यक्ष अशोक श्रेष्ठ। सिन्धुली जिल्लाको 9 स्थानीय तहसँगको समन्वयमा विपदको पूर्व तयारी र प्रतिकार योजनाका कामहरूको सन्दर्भमा पालिका स्तरमै कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। हरेक वर्ष सिन्धुलीमा बाढी पहिरोका कारण जनधनको क्षति हुने गरेको छ। विपद कतिखेर आउँछ भन्न सकिँदैन, तर पूर्व तयारी भने गर्न आवश्यक छ। कमल सरला सुनवार, रेडियो नेपाल सिन्धुली। सिन्धुलीबाट लागौं बाँकेतर्फ। बाँकेमा 1 दशकदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा छ। परियोजनाले गत वर्षदेखि कस्टम हायरिङ सेन्टर समेत स्थापना गरी सुपथ मूल्यमा कृषि उपकरणहरू उपलब्ध गराउँदै आएपछि कृषकहरू लाभान्वित भएका छन्। नवीन गिरीको रिपोर्ट। कस्टम हायरिङ सेन्टर स्थापनापछि कृषकहरूलाई खेती किसानी गर्न सहज भएको छ। कस्टम हायरिङ सेन्टरमा खनजोतदेखि लिएर बाली कटानीका लागि आवश्यक पर्ने सबै उपकरणहरू राखिएको छ। आफूहरूलाई चाहिने धेरै यन्त्र एकै ठाउँमा पाइने भएपछि सजिलो भएको कृषकहरू बताउँछन्। खजुराकी कृषक जगत कुमारी शाही। कस्टम हायरिङ सेन्टरले चाहिँ जस्तै रोडाबेटरले 2500 रुपियाँमा जोती राख्थ्यो भने 2300 मा उहाँहरूले जोती राख्नु भएको छ। कल्टीले 1800 ले जोती राखेका थियो भनेपछि उहाँहरूले 1500 मा जोती राखेका छ हैन। कल्टी होला, लेबलब होला, अनि हाइरो होला, यहाँ धेरै सामग्रीहरू उपलब्ध छ, एकै ठाउँमा छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 50% अनुदान सहयोगमा कस्टम हायरिङ सेन्टर स्थापना भएका छन्। कृषि समूह, कृषि सहकारी र एग्रोभेटहरूलाई अनुदान दिएर कस्टम हायरिङ सेन्टर खोलिएका छन्। खजुरा गाउँपालिकामा मात्रै 7वटा कस्टम हायरिङ सेन्टर छन्। खजुरा 2 एल गाउँका कस्टम हायरिङ सेन्टर सञ्चालक सर्वजित विष्ट। सहुलियतमा आएको हो यो 50% हामीले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट हामीले प्राप्त गरेका छौँ भने 21 लाखमा मैले 11 लाख रुपियाँ मैले चाहिँ किसानले बेहोरेको छु। डुडुवा, जानकी, खजुरा र बैजनाथ गाउँपालिकामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले धान र मकै बालीमा काम गरिरहेको छ। किसानहरूलाई यी बालीको खेती गर्न आवश्यक पर्ने यन्त्रहरू ट्र्याक्टर, ट्रली, रोटाभेटर, कल्टिभेटर, रिपर, थ्रेसर, स्पेयर, ल्यान्ड लेजर, लेबलर लगायतका कृषि उपकरण कस्टम हायरिङ सेन्टरमा राखिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नेपालगञ्जका प्रमुख राकेश ओझा। यो एउटा यस्तो थलो हो जहाँ चाहिँ खनजोत गर्नुदेखि लिएर बाली कटानी सम्मका जति पनि एक्टिभिटिजहरू सञ्चालन गर्ने कृषि यन्त्रहरू हुन्छन्, ती कृषि यन्त्रहरू एक ठाउँमा राख्ने। त्यसमा हाम्रो परियोजना कार्यान्वयन इकाइ मार्फत 50% छुट अनुदान हामी उपलब्ध गराउँछौँ र 50% छुट अनुदान चाहिँ उहाँहरूबाट हुन्छ। त्यसमा आधुनिक कृषि यन्त्रहरूको विकाससँगै कृषि कर्म गर्न सहज त भएको छ नै, उत्पादकत्व पनि बढेको छ। तर आधुनिक कृषि यन्त्रहरू गरीब र विपन्न कृषकहरूको पहुँचमा पुग्न नसकेको यथार्थलाई मनन गर्दै पहुँच बढाउने उपाय सोच्न भने जरुरी देखिन्छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। युक्रेनको पूर्वी शहर कार्मातोस्कको मुख्य भागमा भएको रूसी क्षेप्यास्त्र आक्रमणमा परि कम्तीमा 4 जना सर्वसाधारणको मृत्यु भएको छ। घटनामा दर्जनौं घाइते भएका छन्। रूसले आफ्नो कब्जामा लिएको युक्रेनी भूभाग नजिक पर्ने कार्मातोस्क शहरको एक रेस्टुराँ र व्यावसायिक भवनमाथि क्षेप्यास्त्र आक्रमण गरेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। आक्रमण भएका भवनहरूको भग्नावशेषमा केही मानिस पुरिएकाले खोजी कार्य जारी रहेको बीबीसीले उल्लेख गरेको छ। चीनको दक्षिण पश्चिमी सिचुआन प्रान्तको वेनचुआन काउन्टीमा हिजो पहिरो जाँदा 7 जनाको मृत्यु भएको छ। छोटो अवधिमा परेको भारी वर्षाका कारण वेनचुआन काउन्टीको मियासी टाउनशिप र वेइझो टाउनशिपमा गएको काउन्टीको आपतकालीन व्यवस्थापन ब्यूरोले जनाएको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रम कार्यान्वयन गर्दा सिर्जना भएको आर्थिक दायित्वको भुक्तानी असार 24 गते भित्र गरिसक्न महालेखा नियन्त्रकको कार्यालयले सबै जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालय र प्रदेश लेखा नियन्त्रक कार्यालयलाई परिपत्र गरेको छ। महालेखा नियन्त्रक कार्यालयले आइतबार सबै कोलेनिका र प्रदेश लेखा नियन्त्रक कार्यालयलाई पत्र पठाउँदै असार 24 गते पछि भुक्तानी रोक्न भनेको हो। आर्थिक वर्ष सकिन 7 दिन अगावै सबै भुक्तानी सकेर खाता बन्द गरिसक्नुपर्ने व्यवस्था रहेको छ। प्रदेश तथा स्थानीय तहको बजेट भुक्तानी निकासाका लागि प्रयोग हुँदै आएका स्थानीय संचित कोष व्यवस्थापन प्रणाली, एकल खाता कोष प्रणाली र कम्प्युटरकृत सरकारी लेखा प्रणाली 1 हप्ताका लागि बन्द हुनेछन्। संघ प्रदेश र स्थानीय तहको भुक्तानी निकासाका सम्बन्धमा परिपत्र गरिसकेको भए पनि आर्थिक वर्षको अन्त्यमा धेरै भुक्तानी हुने प्रवृत्ति रोक्न र चालू आर्थिक वर्षमा सिर्जना भइसकेको भुक्तानी दायित्व आगामी आर्थिक वर्षमा सर्न गएमा त्यसको व्यवस्थापनका लागि महालेखा नियन्त्रक कार्यालयको भूमिका नरहने कार्यालयका प्रवक्ता शम्भु प्रसाद मरासिनीले बताउनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले सेवा प्रवाहमा प्रविधिको अधिकतम प्रयोग तथा ई गभर्नेन्सलाई पहिलो प्राथमिकतामा राखेर 16औं योजना तर्जुमा गरिने बताउनु भएको छ। उहाँले सन् 2026 सम्ममा अति कम विकसित मुलुकबाट स्तरोन्नति हुने, सन् 2030 सम्ममा दिगो विकास लक्ष्य प्राप्त गर्ने, मध्यकालीन खर्च संरचना लगायतका विषयलाई केन्द्रमा राखेर 16औं योजना बनाउने गरी तयारी शुरू गरेको बताउनुभयो। आयोगले 16औं योजनाको अवधारणा पत्रलाई साउन पहिलो साताभित्र अन्तिम रूप दिने गरी काम अघि बढाएको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। भारतमा जारी 14औं संस्करणको साफ च्याम्पियनशीप फुटबल अन्तर्गत 6औं चरणको आफ्नो अन्तिम खेलमा नेपालले जित निकालेको छ। बेंगलुरू स्थित श्री कातिराव स्टेडियममा मंगलबार भएको खेलमा नेपालले पाकिस्तानलाई 1-0 गोल अन्तरले हराएको हो। नेपालको जितमा आशिष चौधरीले निर्णायक गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा नेपालले निर्णायक गोल गरेको थियो। खेलको 80औं मिनेटमा आशिषले पेनाल्टी क्षेत्र बाहिरबाट लाकेन लिम्बुको पासमा उत्कृष्ट गोल गरे। दोस्रो हाफमा मैदान प्रवेश गरेका आशिषको यो नेपालका लागि डेब्यू गोल हो। आशिषको गोल बाहेक नेपालले अन्य थुप्रै गोलको अवसर खेर फालेको थियो। पाकिस्तानले पनि केही अवसरलाई सदुपयोग गर्न सकेन। यस जितसँगै नेपालले प्रतियोगिताको सुखद अन्त्य गरेको छ। समूह एमा रहेको नेपालको पहिलो जित हो, तर नेपाल यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको छ। नेपालले 3 खेलमा 3 अंक जोडेको छ। नेपाल तेस्रो स्थानमा रह्यो। पाकिस्तानले भने अंकविहीन रहँदै प्रतियोगिताको अन्त्य गरेको छ। पाकिस्तान पुच्छारमा रह्यो। पहिलो खेलमा नेपाल कुवेतसँग र दोस्रो खेलमा भारतसँग पराजित भएको थियो। पाकिस्तान भने पहिलो खेलमा भारत र दोस्रो खेलमा कुवेतसँग पराजित भएको थियो। अब मौसम। आज देशभर सामान्य बदलिरही कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षा हुने र गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस, वर्षा 6.8 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियस का बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:11 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। विनियोजन विधेयक 2080 अन्तर्गत प्रतिनिधि सभामा छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम सकियो। आज प्रधानमन्त्रीले जवाफ दिनुहुने। शैक्षिक क्यालेण्डरलाई दृढ़तापूर्वक लागू गर्न विश्वविद्यालयका पदाधिकारीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। ललिता निवास जग्गा प्रकरणमा शाह र गुरूङ पक्राउ। ललिता निवास जग्गा प्रकरण गहिरो अध्ययनपछि फेरि अघि बढ़ाइएको सरकारका प्रवक्ता रेखा शर्माको भनाई। 6 जिल्लाका 7 स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने
सरकारको निर्णय र युक्रेनको पूर्वी शहरमा रूसी मिसाइल आक्रमणमा परि 4 सर्वसाधारणको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।